हिजो लघुवित्त पीडितहरु एकाएक संसदमा छिरेर आन्दोलन गरेपछि आज सिंहदरबार ओरपर निकै कडाई गरिएको छ। सोमबार नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चलिरहेको थियो। प्रतिनिधि सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आउँदो वर्षको बजेट कस्तो हुने भनेर बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहेका थिए। त्यही बेला लघुवित्त वित्तीय संस्थाका झण्डै 50 जना ऋणीहरू नाराबाजी गर्दै संसद भवन परिसरमा प्रवेश गरे। सुरक्षाकर्मीहरूलाई पछ्याउँदै संसद बैठक स्थलतर्फ अगाडि बढेका उनीहरूलाई मर्यादा पालक आएर रोके। लघुवित्तका ऋणीहरूले भूमै सुतेर नाराबाजी गरे, सांसदतिर चौरौला पनि उठाए। प्रहरीको थप फोर्स आएपछि 48 जना महिला र 1 जना पुरुषलाई प्रहरीले पक्राउ गरेर तुरुन्तै सिंहदरबार वृत्तमा लगिएको छ। सुरक्षाकर्मी बारे सभामुख देवराज घिमिरेले चासो राखे। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक गरे। प्रहरी प्रधान कार्यालयले संघीय संसद भवनको सुरक्षामा खटिएका प्रहरी निरीक्षक सहित 32 जनालाई फिर्ता गरेर नयाँ टोली पठाएको छ। घटनाबारे छानबिन गर्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश राज मैनालीको संयोजकत्वमा 3 जना सदस्यीय समिति गठन गरिएको छ। सरकारले संघीय संसदको सुरक्षाका लागि नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेको छ। माइती घरदेखि बानेश्वरसम्मको सड़कलाई समेत प्रदर्शन गर्न नमिल्ने गरी निषेधित क्षेत्र तोकिएको छ। लघुवित्तका ऋणीहरू कसरी संसद भवन पुगे भनेर छानबिन समितिले पत्ता लगाउला। तर यो घटनाले संसदमाथि भने गम्भीर प्रश्न उठाएको छ। लघुवित्तबाट ऋण लिएका ऋणीहरूले ऋण तिर्न नसक्दा उठीवास लाग्ने स्थिति आएको भन्दै झण्डै 1 वर्षदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। तर सरकारले मात्र होइन संसदले यो समस्या समाधानका लागि गम्भीर पहल गरेको छैन। संसदको शून्य र विशेष समयमा केही सांसदले लघुवित्त समस्याको विषय उठाएका त छन्, तर संसदमा यसबारे अहिलेसम्म जरुरी सार्वजनिक महत्वको प्रस्ताव संकल्प प्रस्तावमा छलफल भएको छैन। विपक्षी दलहरूले पनि यो मुद्दालाई लिएर सरकारलाई कहिले अप्ठ्यारोमा पारेन। पछिल्लो साता विपक्षी दलहरूले सरकारलाई हायल कायल पारेको छ। सोमबार त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा नाराबाजी नै गर्यो। तर लघुवित्त ऋणीहरूको समस्या समाधानका लागि होइन, बालकुमारी घटनामा जाँचबुज आयोगले दोषी किटान गरेका र अख्तियारमा बयान दिएका 2 मन्त्रीको राजीनामा बारे प्रधानमन्त्रीको जवाफ माग्दै अवरोध गरेको थियो। जबकि देशका विभिन्न स्थानबाट मुगलिनमा जम्मा भएका लघुवित्त ऋणीहरू 7 दिन हिँडेर काठमाडौँ आएका थिए। सांसदहरूलाई भेटेर आफ्ना मुद्दा उठाइदिन आग्रह गरेका थिए। सुनवाई नभएपछि आफ्नो समस्या सुनाउन सुरक्षा घेरा तोडेर संसद भवनमा प्रवेश गरेको लघुवित्त ऋणीहरूको आन्दोलनको नेतृत्व गरेका रामकृष्ण चौधरीले बताउँछन्। सरकारलाई भनियो, सांसदहरूलाई भनियो, तर कसैले सुनिदिएन। चौधरीले भने संसद भवन छिरेपछि सबैले सुन्ला भनेको उल्टै प्रहरीले घेरा हालेर राख्यो। प्रहरीले घेरा हालेपछि उनीहरू सिङ्गो संसदको ध्यान तान्न भने सफल देखिएका छन्। संसद भवन परिसरको सोमबारको दृश्यले आफू भावुक भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बताउँछन्। सिङ्गो सदनको प्राथमिकता र सरकारको हिँडाइ कता छ भन्ने आजको संसद भवन परिसरभित्र र बाहिरको दृश्यले देखाउँछ। उनले भने ऋणीहरूको विषय संसदमा उठाएको भए पनि त्यसले नपुगेको आभास भएको उनले बताए। संसद र सरकारको 1 वर्षलाई हेर्ने हो भने जनताको विषयमा काम गर्न सकेको छैनौ, श्रेष्ठको भनाइ छ। पीडितको पक्षमा काम गर्न सरकारबाट बिजनेस पाएको छैन, संसद स्वयंले पहल कदमी लिन सकेको छैन। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरी नागरिक स्तरबाट विद्रोहको संकेत देखा पारेको बताउँछन्। यद्यपि लघुवित्तका ऋणीहरूको समस्या आफूले पटक पटक उठाउँदा पनि सरकारले नसुनेको उनको आरोप छ। जनताको विषयमा एमाले सरकारको ध्यान आकर्षण गराउँदै आएको छ। प्रतिपक्षले जति धेरै कुरा उठाए पनि सरकार सुन्न तयार छैन। सरकार जनताको कुराप्रति संवेदन देखिएन। एमाले मन्त्रीहरूको राजीनामा मागेर जसरी सरकारलाई अप्ठ्यारोमा पारेको छ, लघुवित्त तथा सहकारी पीडितहरूको मुद्दामा पनि त्यस्तो गरेन नि भन्ने प्रश्नमा मन्त्रीहरूका सम्बन्धमा उठाएका प्रश्न पनि उत्तिकै गम्भीर रहेको बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि संसदमा जनताका समस्या ओझेलमा परेको बताउँछन्। सोमबार नै प्रतिनिधि सभाको शून्य समयमा बोलेका उनले भनेका थिए, यता सत्तापक्षले उता प्रतिपक्षलाई दागी देखाउने, उताका प्रतिपक्षले यता सत्तापक्षलाई दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले न संसद राम्रोसँग चल्ने भयो, न जनताका विषयमा छलफल। मूल विषय त छायामा नै पर्ने भयो।